ओके रेकर्ड भयो ल फाइल ह्यान्डलिङ कि फाइल किन चाहिन्छ भने फाइल ह्यान्डलिङमा फाइल किन चाहिन्छ भने फाइल चाहिँ हाम्रो नर्मल्ली के डेटाहरू पर्मानेन्टली स्टोर गर्नु पर्यो भने जुन चाहिँ भोलाटाइल भन्छ के पर्मानेन्ट डेटा स्टोर गर्नु पर्यो फाइल चाहिन्छ र हार्ड डिस्कमा फाइल स्टोर भएको हुन्छ। अब फाइल के गर्नुहुन्छ तपाईँ नर्मल्ली त्यहाँ गएर के गर्नुहुन्छ फाइल तपाईँले इमेजिनेसन गर्नुहोस् त फाइलमा के गर्नुहुन्छ जस्तै एउटा डक खोल्नु भयो होइन त्यो डकमा के गर्नुहुन्छ तपाईँ भन्नुहोस् त के गर्नुहुन्छ त्यो एउटा त्यहाँ डकको फाइल सुरुमा डकमा के गर्नुहुन्छ फाइलको अपरेसन के छ सुरुमा डकलाई सुरुमा ओपन गर्नै पर्छ हैन फाइल अपरेसन हेर्नुहोस् है मेन अपरेसन भनेको तीनटा हुन्छ के फाइल अपरेसन सुरुमा के गर्नुहुन्छ डकलाई ओपन गर्नुहुन्छ के गर्नुहुन्छ ओपन त गर्नुहुन्छ डक हुन्छ नि तपाईँ डाइरेक्ट उ त गर्न सक्नुहुँदैन डकलाई ओपन गर्नुपर्छ कुनै पनि डकुमेन्ट्सलाई फाइललाई के गर्नुपर्छ ओपन द फाइल फर्स्ट भनेको ओपन द फाइल एउटा अपरेसन चाहियो फाइल ओपन गर्नै पर्यो हैन अनि अर्को भनेको जब ओपन गर्नुहुन्छ नि त्यसपछि तपाईले के गर्नुहुन्छ जस्तै तपाईले डक खोल्नु भयो तपाईले के तपाईको कुनै डकुमेन्ट भयो असाइनमेन्ट त्यो खोल्नु भयो तपाईले सुरुमा त्यो ओपन गर्नुपर्छ के खोल्नको लागि हैन त्यो त नर्मली हामीलाई थाहा भएको कुरा हो अब त्यसपछि त्यहाँ रिड अर राइट भन्ने हुन्छ के रिड अर राइट अपरेसन भन्छ है रिड अर राइट अन अ फाइल यो भनेको कस्तो भन्दाखेरि यो नर्मली एज अ हुन्छ नि नन टेक्निकल भाषामा बुझ्नु पर्यो भने चाहिँ तपाईले डक खोलिसकेपछि त्यहाँ तपाईले डक एडिट गर्नु भयो भने त्यसलाई के भन्छ राइट गर्नु भयो नयाँ डक खोलेर या पहिलेको डकमा त्यहाँ राइट गर्नु भयो हैन एडिट मात्रै गर्नु भयो त्यो डकलाई पढ्नु भयो भन्न खोजेको है त यो कन्सेप्ट बुझ्नु भयो नि तपाईले हजुर अब हेर्नुहोस् थर्ड स्टेप के हुन्छ जब तपाईँ डक ओपन गर्नुहुन्छ जस्तै तपाईँको नर्मली VS कोड हुन्छ यो नर्मली MS कोडमा डक के बनाउनु भएको छ या हुन्छ नि पावर पोइन्टमा बनाउनु भएको छ भने तपाईँले के गर्नु ओपन गर्नुहुन्छ सुरुमा त्यसपछि त्यहाँ रिड गर्नुहुन्छ त्यहाँको कन्टेन्ट हैन त्यसपछि के गर्नुहुन्छ त्यहाँ राइट पनि गर्न सक्नुहुन्छ रिड पनि गर्न सक्नुहुन्छ त्यसमा अरू नयाँ थप्न पनि सक्नुहुन्छ तर त्यसपछि थपिसकेपछि तपाईले त्यस्तै राख्नुहुन्छ त्यो फाइलहरू के गर्नुहुन्छ जब हेरिसकेपछि तपाईँ क्लोज गर्नुहुन्छ कि भन्नुहोस् त त्यो फाइल क्लोज गर्नुहुन्छ नि त माथि एउटा क्यान्सल बटन दिएर क्लोज अ फाइल यो तीनटा कन्सेप्ट बुझ्नुहोस् है हामीले सुरुमा अब के हो त अपरेसन अल्गोरिदम के हो भन्दाखेरि सुरुमा ओपन गर्ने त्यहाँभित्र के अपरेसन गर्ने रिडर राइटर ओपन के गर्ने हो अनि त्यसपछि क्लोज गर्ने है त यो कन्सेप्ट बुझ्नु हो त यो कन्सेप्ट बुझ्नु भयो नि हजुर ओपन अ फाइल रिड अ फाइल क्लोज अ फाइल यो याद गर्नु पर्दैन जस्तै तपाईँ नर्मली हैन बनाले त्यो त बुझिसके ओके हुन्छ अब हेर्नुहोस् अब तपाईँले अब कसरी काम गर्छ बिहाइन्ड द सिन हेर्नुहोस् त बिहाइन्ड द सिन हेर्नुहोस् अब तपाईँले नर्मली त यो त काम गरेकै कुरा हो बिहाइन्ड द सिन प्रोग्राममा कसरी काम गर्छ भन्दाखेरि प्रोग्राममा ओपन गर्नको लागि के होइन कि हेर्नु इङ्ग्लिस लाइक कमान्ड ओपन भन्ने फङ्सन युज हुन्छ हेर्नुहोस् के युज हुन्छ ओपन भन्ने फङ्सन युज हुन्छ ओपन फङ्सनमा तपाईँको दुईवटा आर्गुमेन्ट्स लिन्छ दुईवटा प्यारामिटर्स लिन्छ फर्स्ट भनेको फाइल कता छ भनेर हुन्छ है फर्स्ट भनेको फाइल कता छ अब जस्तै मलाई ल एउटा फाइल बनाऊ है त ल message.txt भन्ने फाइल बनाएर है त यो message.txt फाइल कता छ अहिले म यो डिरेक्टरीको नाम हो है यो कुन जस्तै तपाईको बाहिर कुनै पनि अर्को फोल्डरमा छ भने तपाईको ब्याकस्ल्यास हुन्छ नि फाइल भन्ने फोल्डर भित्र यो तपाईको यहाँभित्र यो पाथ देखाएको है यो टेक्स्टको पाथ देखाएको है मैले यो अहिले म त्यसमै भन्ने भएको कारणले गर्दा अब म फाइल बनाउँछु है त्यही फोल्डरमै फाइल बनाउँछु है त त्यही फोल्डरमा एउटा फाइल बनाउँछु के message.txt यो पाथको नाम है त अब यहाँ मैले मेसेज गर्छु है त हेलो अविनाश हेलो कुशल जी है गुड मर्निङ अब हेर्नुहोस् त हामी त यो हेर्नुहोस् मैले के गरेँ भन्दाखेरि यो फाइलमा केही कन्टेन्ट लेखेँ है त हेर्नुहोस् त केही कन्टेन्ट लेखेँ नि त यो फाइलमा हजुर त्यो मेसेज हजुर यो लाइन बाई लाइन लेखेँ हेर्नुहोस् त यो लाइन बाई लाइन यो लाइन इन्डसम्म लेख्न मिल्छ उतासम्म लेख्न मिल्छ अहिले जस्ट मैले यो एउटा लाइन 3 वर्डको लाइन लेखेँ है त यो दुईटा लाइन तीनटा लाइन चारवटा लाइन अब हेर्नुहोस् त यो लाइन बाई लाइन 1 2 3 4 भन्ने लाइनमा छ अब मैले के गर्छु यदि मैले त्यो कुनै पनि फाइल ओपन गर्नु भनेको बाई डिफल्ट फाइललाई रिड गर्नु भन्दा जस्ट रिड गर्नु क्या जाने फाइललाई ओपन गर्ने पढ्ने आउने अरु केही गर्न मिल्दैन जस्ट पढ्ने त्यहाँ के गर्ने के पढ्ने देखाउने त्यो गर्न मिल्यो है त बाई डिफल्ट भयो है त अब बाई डिफल्ट भन्ने बित्तिकै रिड गर्छ तर म पनि तर त्यसपछि फर्स्ट आर्गुमेन्ट फाइलको नाम और फाइलको पाथ सेकेन्ड आर्गुमेन्ट के गर्ने भनेर है त त्यसमा रिड गर्ने कि राइट गर्ने अहिले म जस्ट बाई डिफल्ट रिड हो तर पनि मैले रिड भनेर टाइप गर्ने है त यो मोड भन्छ के यसलाई फाइलको मोड के गर्ने त फाइलमा भनेर है त
अब हेर्नुहोस् त, अब यो फाइलमा मैले भने ओके ओपन गर्नुहोस् मेसेजर टीएक्सटी, त्यसपछि गएर रिड गर्नुहोस्। अब यो ओपन भन्ने चाहिँ ओपन डाइरेक्ट हुँदैन क्या, यसले के दिन्छ भन्दाखेरि फाइल अब्जेक्ट दिन्छ, फाइल ह्यान्डल दिन्छ। ओके फाइलमा के गर्न चाहनुहुन्छ मैले तपाईँलाई ओपन गरिदिएँ है, अब फाइलमा तपाईँलाई अब आफै एउटा कुनै पनि भेरिएबलमा स्टोर गरेर अब त्यसमा काम गर्नुहोस् भन्छ है त। अब हेर्नुहोस् त मैले काम गर्छु, ल ठिक छ म काम गर्छु, एउटा कन्टेन्ट्स भनेर बनाउँछु, त्यो याफ डट रिड भन्ने कमान्ड, रिड भन्ने एउटा के हुन्छ फङ्सन हुन्छ, एउटा मेथड हुन्छ, त्यसले के गर्छ यो मेसेज डट टीएक्सटी भित्र यो याफ भन्नेको के हो यो मेसेज डट टीएक्सटी भित्र भएको कन्टेन्टलाई रिड गर्नुहोस् भन्छ कि। अब मैले हेर्नुहोस् त प्रिन्ट कन्टेन्ट्स गरे भने चाहिँ प्रिन्ट कन्टेन्ट गर्छु है त। अब के भन्छु पाइथन फाइल ह्यान्डलिङ हैन, यता हेर्नुहोस् त के गर्यो हेर्नुहोस् त, यो सबै फाइललाई रिड गर्यो क्या, यो भएको मेसेज डट टीएक्सटी फाइललाई भएको मेसेजले सबैलाई एक्जिक्युट गर्यो। अब यसमा एउटा कुरा बुझ्नुहोस्, जब फाइल ओपन गर्नुहुन्छ एउटा हुन्छ नि तपाईँले क्लोज गर्नै पर्छ। क्लोज गर्नको लागि के कुन फाइल क्लोज गर्ने, याफ फाइल, एउटा याफ हुन्छ नि ह्यान्डल हो, अब्जेक्ट हो कि, अब्जेक्टमा काम गर्छौँ कि हामीले, यो डाइरेक्ट यो यसले एज अ अब्जेक्टको रूपमा दिन्छ, यो भित्र के काम अब अब्जेक्टको के प्रोपर्टिजहरू हुन्छ मेथडहरू हुन्छ नि त, त्यही हो कि यो भएको। यो चाहिँ अब याफ डट यसमा क्लोज गर्नु पर्यो, यो क्लोज फङ्सनले के गर्छ क्लोज गर्छ। अब यति बुझ्नुहोस् तीनटा कन्सेप्ट, ओपन गर्नुभयो अहिले रिड मोडमा, अब हामी फर्स्टमा पढ्दैछौँ रिड मोडमा ओपन गर्नुभयो है त, रिड मोडमा ओपन गर्नुभयो, अनि रिड मोडमा ओपन गर्नुभयो त्यसपछि त्यसलाई के गर्नुभयो एउटा रिड गर्नुभयो, रिड भन्ने फङ्सन युज गरेर त्यसलाई चाहिँ कुनै पनि भेरिएबलमा राख्नुभयो, त्यो भेरिएबल जस्ट प्रिन्ट गरिदिएको मात्र हो। अनि त्यसपछि जब काम गरिसक्नुहुन्छ त्यसपछि क्लोज गरिदिनु भयो। ओके है त ग्रेट, ल तपाईँले बुझ्नुभयो। अब हेर्नुहोस् है, अब मलाई रिड गर्ने, ल ठिक छ हामीहरू के गर्थ्यौँ लिस्टहरूमा, जस्तै यो भनेको एउटा आइटम सोच्नुहोस् क्या, एउटा फर्स्ट आइटम सोच्नुहोस्, यो सेकेन्ड आइटम सोध्नुहोस्, यो थर्ड आइटम लिस्टमा हुन्थ्यो नि यो लिस्टमा होइन। अब हेर्नुहोस् त मैले यदि मैले यो लाइन मात्र रिड गर्नु पर्यो भने कसरी गर्ने, अब अर्को फङ्सन हुन्छ के रिड लाइन भनेर फङ्सन हुन्छ। रिड लाइन फङ्सनले के गर्छ लाइन मात्र फर्स्ट लाइन मात्र के गर्छ रिड गर्छ। हेर्नुहोस् त मैले त्यही फर्स्ट लाइन हेलो कुशल जी मात्र भनेछ, हेर्नुहोस् त के हो हेलो कुशल जी भनेर मात्र प्रिन्ट गर्यो है त, त्यो बुझ्नुभयो नि तपाईँले। रिड लाइन फङ्सनले रिड भन्ने फङ्सनले फेरि सेम तरिकाले अब जस्तो अरू 20 को लाइनिङ मात्रलाई चुज गर्नु छ अथवा स्पेसिफिक पार्टको लागि चुज गर्नु छ भने पनि रिड लाइनिङ काम गर्छ र हैन। रिड लाइनले के गर्छ अब म तपाईलाई बुझाउँछु, रिड लाइनले फर्स्ट लाइन रिड गर्छ है त। अब रिड लाइन मैले ल 2 दिएँ है त, हेर्नुहोस् त इन्डेक्सको रूपमा तपाईँले लिस्टको जस्तो के गर्दैन, लिस्टको जस्तो के गर्दैन काम गर्दैन, यसले गर्छ। ओके रिड लाइन भन्ने यो 2 भनेको एज अ दुईवटा रिड फर्स्ट लाइनको दुईवटा क्यारेक्टर मात्र प्रिन्ट गर, एचई मात्रै प्रिन्ट गर, जस्तै 10 वटा भनेपछि त्यस्तो काम गर्दैन, यो आइटमको जस्तो काम गर्दैन कुनै। अब मैले तपाईँलाई बुझाउनको लागि हेलो कुश भनेको तपाईँको पार्टिकुलर क्यारेक्टर चाहिँ लिन मिल्छ के, पार्टिकुलर क्यारेक्टर प्रिन्ट गर्न मिल्यो है त। अब होइन मलाई चाहियो रिड लाइन्स, ल अब रिड लाइन्स सबैहरू प्रिन्ट गर्नु, यो 10 चाहिँ मैले पार्टिकुलर क्यारेक्टर गर्नको लागि अब रिड लाइन गर्नु पर्यो भने हेर्नुहोस् है पहिला के छ रिड लाइनमा के आउँछ, यो फाइललाई कस्तो स्ट्रक्चरमा रिड गरिदिन्छ है। हेर्नुहोस् त सरी के गर्यो हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त त्यो हेर्नु एज अ लिस्टमा रिड गर्यो क्या, हेर्नुहोस् त हेलो हेलो कुशलजी भन्ने एउटा फर्स्ट लाइनलाई एउटा लिस्ट आइटम बनाइदियो, ब्याकस्ल्यास एन भनेको यो बाइ डिफल्ट ब्याकस्ल्यास एन नयाँ भएको हुन्छ नि त हैन। अब गुड मर्निङ भनेर गऱ्यो, हाउ आर यु भनेर टेक केयर भनेर गऱ्यो है त। अब हेर्नुहोस् तपाईँले भनेको जस्तै म गरेँ, अब डाइरेक्ट गर्न मिल्दैन। अब तपाईँले भनेको जस्तै म यो त लिस्ट हो, हेर्नुहोस् यो कन्टेन्ट भनेको लिस्ट हो, हेर्नुहोस् त्यही प्रिन्ट गरेको मैले। अब हेर्नुहोस् है फर कन्टेन्ट इन कन्टेन्ट्स भनेर मैले गर्न मिल्यो कि होइन, यो लिस्टमा राख्न मिल्यो क्या, यो कसरी बुझ्नुभयो है त। अब हेर्नुहोस् है प्रिन्ट कन्टेन्ट मात्रै गरेँ है त मैले, ल कन्टेन्ट गरेँ। अब हेर्नुहोस् त सेम त्यही तरिकाले यो प्रिन्ट कन्टेन्ट छोडिदिन्छु म। अब त्यही लिस्टलाई मैले रिड लाइन्स भन्नेले के गर्दा रहेछ लिस्ट अफ आइटम्स, आइटम भनेको फर्स्ट लाइनलाई एउटा आइटम बनाउँदा रहेछ। हेर्नुहोस् कुशल जी हेलो गुड मर्निङ, यो न्यू लाइन भएको कारण न्यू लाइन आउँछ नि बाई डिफल्ट, त्यसैले चाहिँ यो न्यू लाइन देखाएको यो।
हेर्नुहोस् गुड मर्निङ हाउ आर यु टेक केयर भनेर यो देखायो। अब तपाईँले भन्नुभएको थियो ओके यो मात्र हाउ आर यु भन्ने लाइन मात्र प्रिन्ट गर्यो। हाउ आर यु कुन आइटममा थियो लिस्टको? 0 1 हाउ आर यु लिस्टको सेकेन्डमा थियो, 2 मा थियो है। 2 मा भने कुन इन्डेक्समा थियो? 2 इन्डेक्समा थियो। इन्डेक्सिङ हुन्छ त लिस्टमा त। हजुर यो कन्टेन्ट्स भनेको यो लिस्ट हो। अब हेर्नुहोस् त, अब तपाईँले त्यही भन्नुभयो जस्तै मलाई गरे कन्टेन्ट्सको कुन लिस्ट कुनमा 2 मा थियो है त। हेर्नुहोस् त तपाईँले त्यसरी पनि जस तपाईँले यति बुझ्नुहोस् कि पर्मानेन्टली स्टोर गर्नुको लागि राखेको ठाउँ कतिचोटि प्रिन्ट भयो। हेर्नुहोस् हाउ आर यु भनेर 4 चोटि प्रिन्ट भयो। किन भन्दाखेरि यो लिस्ट हो नि त। अब तपाईँले डाइरेक्ट अब हुन्छ लुप हो नि त, लुपले 4 चोटि प्रिन्ट गरिदिन्छ क्या। अब तपाईँ एकचोटि प्रिन्ट गर्नुभयो भने यस्तै हुन्छ। हाउ आर यु भनेर प्रिन्ट गर्न सक्नुभयो। यो कन्टेन्ट्सको यो पार्टिकुलर यो कन्टेन्ट्स भनेको तपाईँ रेड लाइन्सले के गर्दा रहेछ लिस्टलाई लिँदा एज अ लिस्ट भनेको फर्स्ट आइटम सेकेन्ड आइटम लिस्टभित्र के। यो कुरा बुझ्नु भयो त। रिडमा कन्सेप्ट बुझ्नु भयो त्यो है त। अब यो रिडको कन्सेप्ट तपाईँलाई क्लियर भयो। यति नै हो रिडको कन्सेप्ट है त। अब राइट मोड हेर्नुहोस्। अब राइट मोड रिड गर्नको लागि पहिला फाइल बनाएको हुनुपर्छ है त। हेर्नु त्यो मेसेज र टीएक्सटी बनाएको हुनुपर्छ हेर्नुहोस्। हजुर तर राइट गर्नको लागि अब रिड भनेको तपाईँले जानुभयो फाइल बनाएको छ त्यहाँ गएर हेर्नुभयो चेक गर्नुभयो त्यहाँ रिड लाइन भनेको एउटा लाइन गर्नुभयो। रिड लाइन्स भनेको त्यहाँ त्यो लाइन्सहरूलाई एउटा लिस्टमा राख्नुभयो त्यसमा केही म्यानिपुलेसन गर्नुभयो है त। त्यो त्यसलाई क्लोज गरिदिनु भयो सकिसकेपछि। अब राइट मोड भनेको के हो भन्दाखेरि अब राइट तपाईँ ओके नयाँ फाइल बनाउँदाखेरि तपाईँलाई के अलरेडी फाइल बनाएकै हुनुपर्छ कि नबनाए पनि हुन्छ? तपाईँलाई इमेजिनेसन गर्नु त। राइट मोडको लागि त के अरे फाइल त अलरेडी बनाउनु पर्दैन होला, हामी त्यतिकै नै क्रिएट गर्न मिल्छ होला। हो नयाँ फाइल क्रिएट पनि गर्न सक्नुहुन्छ नि त बनाउनु। अब लग मलाई डकुमेन्ट बनाउनु पर्यो भन्दाखेरि नयाँ फाइल क्रिएट पनि गर्न सक्नुहुन्छ हैन। अब होइन ल ठिक छ राइट मोडको लागि होइन पहिल्यै फाइल भएकोलाई एडिट पनि नयाँ पनि त्यसमा राख्न मिल्यो भन्न मिल्यो त्यो पनि मिल्यो नि त। पहिल्यै फाइल बनाइसकेको थिएँ हिजो अनि त्यसमा त्यो पनि मिल्यो नि त। दुईटा कुरा मिल्यो कि त्यसमा। अलरेडी फाइल छ भने ठिक छ त्यो फाइलमा काम गर्छ। तर यति बुझ्नुहोस् कि राइट मोडमा अलरेडी फाइल छ भने त्यो फाइलको पहिलाको डेटाहरू सबै उडाइदिन्छ है त राइट गर्दाखेरि। भनेपछि एउटा एम्प्टी राइट पहिलाको फाइल त त्यो नाम लिन्छ तर त्यहाँभित्रको कन्टेन्ट उडाएर नयाँ आफ्नो कन्टेन्ट राइट गर्छ के राइट मोडमा। यति बुझ्नुहोस्। जस्तो तपाईँले हिजो बनाएको डकमा काम गर्दै हुनुहुन्छ भने राइटमा त्योमा हिजो बनाएको डकमा लेखेको कुराहरू के उडाइदिन्छ। अब हेर्नुहोस् कसरी फेरि त्यही कन्सेप्ट हो। सुरुमा ओपन गर्ने ओपन फङ्सनले अब मैले ल मेसेज डट अब सुरुमा नयाँ फाइल बनाऊ त। सुरुमा नयाँ फाइल बनाएर काम गरौँ है त। python.txt भनेर यो txt भनेको एउटा एक्सटेन्सन हो। तपाईँले अरू पनि यो एक्सटेन्सन लेख्न सक्नुहुन्छ है फाइलको। अब हेर्नुहोस् त अब मैले कुन मोडमा भने अहिले राइट मोडमा। मैले राइट मोडमा के भनेको थिएँ यदि राइट मोडमा अलरेडी यो python.txt फाइल छैन भने बनाउँछ त्यसमा के राइट गर्छ हेर्नुहोस्। डट राइट भन्ने के गर्छ एप डट राइटले के गर्छ राइट हेलो पाइथन इज असम होइन पाइथन इज असम भनेर म के गरेँ यो राइट गर्न चाह्यो भने होइन यो राइट गर्न के गरेँ यो राइट गर्न खोज्यो भने होइन यो राइट गर्न खोज्यो भने के हुन्छ यता हेर्नुहोस् है। अब यो गरेपछि मैले के गर्नुपर्छ एउटा अपरेसन भुलेँ मैले एफ डट क्लोज गर्नु पर्यो है त। क्लोज गर्नै पर्यो है त। अब हेर्नुहोस् त जब क्लिक गर्छु यहाँ के देखाउँदैन किन देखाउँदैन जस्ट राइट गरेको हो यहाँ आउट प्रिन्टमा देखाउनु पर्ने आवश्यक छैन। अब राइट भनेपछि एउटा नयाँ फाइल क्रिएट भयो होला हेर्नुहोस् त्यहाँ यता छेउमा हेर्नुहोस् यता python.txt भन्ने फाइल क्रिएट भयो त्यहाँ चाहिँ डेटाहरू लेख्यो हेर्नुहोस्। यो बुझ्नुभयो नि डेटाहरू लेख्यो। अब अघि नै मैले के गरेको थिएँ अघि नै मैले हजुरलाई कसरी देखाएँ जस्तै अर्को पनि डेटा लेख्नु याफ डट प्रोग्रामिङ इजी टु अन्डरस्ट्यान्ड यता हेर्नुहोस् है पाइथन प्रोग्राम इजी टु अन्डरस्ट्यान्ड। अब हेर्नुहोस् त यो म गर्नुपर्छ है। अब यो पनि राइट गर्नु पर्यो भने हेर्नुहोस् त अब पाइथन प्रोग्रामिङ एउटै लाइनमा आयो है त। अघि नै हेर्नुहोस् त अघि नै मैले के भनेको थिएँ तपाईँको राइट गर्दाखेरि के हुन्छ या रिड गर्दाखेरि के हुन्छ तपाईँको ब्याकस्ल्यास एन भन्ने कन्सेप्ट हुन्छ। अर्को लाइनमा जाँदाखेरि तपाईँले ब्याकस्ल्यास एन दिनै पर्ने हुन्छ क्या। अब हेर्नुहोस् नयाँ लाइनमा अब गएर बस्यो हेर्नुहोस् त पाइथन प्रोग्राम इजी टु अन्डरस्ट्यान्ड भएर हेर्नुहोस् त यो बसेको बसेन नयाँ लाइनमा प्रिन्ट भयो क्या। अब तपाईँले रिड गर्दाखेरि एज अ हुन्छ नि लिस्ट रिड गर्न सक्नुहुन्थ्यो भने तपाईँले राइट गर्दाखेरि पनि एज अ लिस्ट तपाईँ राइट गर्न सक्नुहुन्छ। हेर्नुहोस् यता हेर्नुहोस्
एउटा लिस्ट तपाईं राइट गर्नुस् ल तपाईको नेम अनि त्यसपछि मेरो नेम सेम भयो हरि भयो है त अनि अब हेर्नुस् त अब यसमा के गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तै अब यो लिस्टलाई राइट गर्नु पर्यो भने याफ डट राइट लाइन्स भन्ने हुन्छ क्या राइट लाइन्स भन्ने कमान्ड हुन्छ राइट लाइन्सले के गर्छ त्यो लिस्टहरु एक एक लाइनमा राइट गर्छ एलएसटी लिस्टलाई अघि नै हामीले लिस्टलाई रिड गर्न सक्छौं भने यो लिस्ट भनेको यसलाई राइट गर्न सक्छौं हेर्नुस् है यो कन्सेप्ट भुल्यो है त अब हेर्नुस् है यो python.txt मा python.txt मा के भइदियो हेर्नुस् त python.txt मा यो कुशल हिमाल श्याम हरि भनेर तर एउटै लाइनमा दियो मैले के भनेको थिएँ मल्टिपल लाइन दिनको लागि ब्याकस्ल्यास n गर्नु पर्यो यसमा तपाईले हरेक गर्दाखेरि ब्याकस्ल्यास n किन भन्दाखेरि तपाईँ यो दिनै पर्छ तपाईको उसमा अघि नै मैले रिड गरेँ तपाईलाई देखाएको थिएँ यो हुन्छ हैन त्यही कुरा मैले राइट गरेको के हैन त्यो कुरा के गरेको त्यो कुरा राइट गरेको हेर्नुस् है हेलो त्यो कुरा के गरेको राइट गरेको हेर्नुस् है python.txt मा हेर्नुस् त सरी python त छ python.txt हेर्नुस् कुशल हिमाल श्याम हरि के भयो तपाई राइट भयो के त्यही लिस्टलाई तपाईले अघि यो लाइन बाइ लाइन यो एउटा लिस्टको आइटम जस्तो सोच्नु भयो के अहिले लिस्ट आइटमहरुलाई के भयो राइट गर्न मिल्यो है त यो राइटको कन्सेप्ट भयो राइटमा यति नै बुझ्नु छ राइट लाइन्स भनेपछि मल्टिपल लाइन राइट गर्न मिल्यो एउटा एज अ लिस्टमा राइट भन्ने बित्तिकै कुनै पनि कन्टेन्ट राइट गर्न मिल्यो भने जे पनि कन्टेन्ट राइट गर्न मिल्यो अब जस्तै मैले यसमा नै जस्तै मैले अघि नै अलरेडी फाइल भएको या message.txt गर्यो भने मैले के भनेको थिएँ अघि नै यदि कुनै पनि अलरेडी फाइलमा राइट गर्यो भने पहिलाको यो message.txt को फाइल सबै उडाइदिन्छ के उडाएर नयाँ फाइल राख्छ है त हेर्नुस् मैले अब यसलाई रन गरेँ अब रन गरेँ हेर्नुस् रन गर्ने बित्तिकै हेर्दा हेर्नुस् है message.txt मा हेर्नुस् त यहाँ के गर्यो पहिलाको फाइललाई के गर्यो लाइन बाइ लाइन पहिलाको फाइललाई उडाइदियो अब हेर्नुस् है अब होइन मलाई यो उडाउन चाहिएन मलाई उडाउनु भएन मलाई चाहिँ अब अपेन्ड फाइल भन्ने कन्सेप्ट हुन्छ भनेको ओके राइट मोडको कन्सेप्ट के भयो भन्दाखेरि राइट मोडको कन्सेप्ट के भयो भन्दाखेरि हैन तपाईको पहिलाको फाइलमा चाहिँ रिप्लेस गरिदियो त्यसले यो राइट मोडमा रिप्लेस गर्यो तर होइन मलाई यो मोड अलिकति यसमा एररहरु आयो यो हुन्छ नि अलिकति काम भएन पहिलाको फाइल जस्ताको त्यस्तै हुनु पर्यो र पहिलाको फाइलमा नयाँ हुन्छ नि बस नयाँ आइटम एड गर्न यस्तो मिल्यो नि त message.txt को पहिलाको फाइल पनि यस्तै हरिसम्म ठीक छ त्यसपछि एड गर्न मिल्यो नि राइट गर्दाखेरि पनि त्यस्तो गर्न सकिन्छ कि सकिदैन भनेर फाइलले बनाएको छ सकिन्छ अपेन्ड भन्ने मोड युज गरेर यो मोड हेरेर अपेन्ड भन्ने युज गरेर हेर्नुस् त त्यही मैले यता युज गर्छु हेर्नुस् त त्यही कुरा युज गर्छु यता अनि यसमा के गर्छु अपेन्ड भनेर युज गर्छु ए भन्ने मोडले के गर्छ त्यही फाइलमा मैले के गर्छ जस्तै त्यसमा त्यसलाई केही डिस्टर्ब गर्दैन हेलो अनि त्यसपछि वर्ड भन्ने त्यसलाई केही पनि डिस्टर्ब गर्दैन अहिले राइट गरेछ हामीले राइट त्यही गरेको अघि नै कन्सेप्ट गरेको तर यहाँ मोडले कति चेन्ज गर्दै हेर्नुस् यो मोडले अपेन्ड गर्छ नयाँ आइटम थप दिन्छ के हामीले अपेन्ड भनेको हामीले उसमा लिस्टमा गरेर पठाएको थियो नि हजुर हो त्यो अपेन्ड लास्टमा आएर थप दिन्छ हेर्नुस् त अब हेर्नुस् त्यही message.txt मा अघि नै उडाइदिएको थियो अहिले उडाएन हेर्नुस् जस्ताको त्यस्तै राख्यो नयाँ हामीले जे राख्न चाहनुहुन्छ त्यो चाहिँ म राखिदिन्छु भनेर राख्यो है त यो कुरा बुझ्नु भयो नि अर्को हेर्नुस् अर्को भनेको जस्तै अब यसमा पनि फाइलहरु राख्न चाहनुभयो है त याफ डट राइट गर्नुभयो है त याफ डट राइट गरेपछि हेलो हाउ आर यु भने है त यो लाइन चाहिँ फेरि के हुन्छ राइट हुन्छ है त अब यो लाइन राइट गर्नु भनेको के हो ब्याकस्ल्यास n सायद भइसक्यो होला उता माथिले काम भइसक्यो होला तपाईँ ब्याकस्ल्यास n दिउँ न नयाँ लाइनमा जानको लागि अब हेर्नुस् त तपाईले अपेन्ड भन्ने फंक्सनले के गर्यो यो ब्याकस्ल्यास n भनेको एउटा लाइन नयाँ लाइन चाहिँ दियो अनि त्यसपछि चाहिँ यो प्रिन्ट गर्यो अपेन्डको फाइदा के रहेछ राइट गर्नु भन्दा अपेन्ड गर्नु जस्तो तपाईले अलरेडी हिजो राइट गरेको कुराहरुमा त्यो हजुर त्यो डिलिट नगरेर त्यो आइटम रिमुभ नगरेर हो त्यो चाहिँ हामीले गर्नु पर्यो है त काम गर्ने भयो त्यसैमा हेलो ब्रो
ब्रो अलिकति तिम्रो हुन्छ नि हजुरको उ भइरहेछ के त्यो के अरे मेरोमा इन्टरनेट स्लो भयो ए ओके अब स्लो अहिले भयो ठिक छ ओके है त त्यस अपेन्डको रिडको कन्सेप्ट बुझ्नुभयो है तपाईँले है त अब यहाँ क्लोज गर्ने कन्सेप्ट बुझ्नुभयो अब हेर्नुहोस् त अब यो फाइलको कन्सेप्ट बुझिसकेपछि म तपाईँलाई बुझाउँछु यो अलिकति फेरि लामो मेथड भयो है त भन्ने कुरा मैले गर्न मिल्यो क्या अब फेरि क्लोज गर्नु पर्यो फाइललाई ओपन गर्नु पर्यो त्योभन्दा सजिलो मेथड केही छ कि छैन अब मिल्छ त्यही मैले रिड गर्दाखेरि त्यही फाइल रिड गर्नु पर्यो भने रिड अफ फाइल गर्नु पर्यो भने मैले यस्तै गर्न सक्छु अर्को सिन्ट्याक्स है त्यो सुरुमा मैले विथ ओपन हैन अब ओपन फाइल के message.txt फाइलको नाम message.txt फाइल ओपन गरे अनि त्यसपछि मैले यसलाई रिड मोडमा गरे यो ओपन गरेको फाइललाई एज अलाइज गरौँ के अलाइज यसको उपनाम के दिए याफ भनेर दिए अघि याफमा दिन्थ्यौ अहिले याफ भनेर दिए यता कोलन दिनुपर्छ यो बुझ्नुहोस् है कोलन इन्डेन्टेसन यहाँ भित्र के काम गर्ने याफ.read प्रिन्ट याफ.read हेर्नुहोस् त एउटै लाइनमा विथले के गर्छ यति बुझ्नुहोस् कि विथले हामीले रिड गरेर राख्नु पर्छ के अरे क्लोज गरेर राख्नु पर्दैन अटोमेटिकली क्लोज गरिदिन्छ यो विथ फङ्सनले विथ किबोर्डले के गरिदिन्छ अटोमेटिक क्लोज गरिदिन्छ हेर्नुहोस् त यो कुशल हिमाल श्याम हरि भनेर यसमा अटोमेटिकली प्रिन्ट भयो है त विथ किन युज गर्ने भन्दाखेरि यदि हामीलाई क्लोज गरेर राख्नु पर्यो याप.क्लोज अनि त्यसको अरू काम गर्नु परेन भनेपछि डाइरेक्ट यो अब्जेक्टमा राख्नु परेन भने हामीले यस्तो पनि सिन्ट्याक्स लेख्न सक्छौँ यो विथ भनेर पनि युज गर्न सक्छौँ है त विथको कन्सेप्ट बुझ्नुभयो त्यसै विथ किन गरेको भन्दाखेरि त्यो चाहिँ बुझे ए ओके है त अब यसमा अपरेसन गर्ने माथिको जस्तै अपरेसन अब रिड गरेको फाइललाई फर लुप लगाएर रिड गर्न सक्नुहुन्छ इच लाइनलाई रिड लाइन गर्न सक्नुहुन्छ हैन अब रिड लाइन गर्न सक्नुहुन्छ अब मैले त यो टेक्स्टको कुरा गरेँ ल ठिक छ रिड लाइन भनेर मैले टेक्स्टको कुरा गरेँ यदि मलाई पिक्चरको कुरा गर्नु पर्यो मलाई यदि पिक्चर भनेको पिक्चरहरू कुनै पनि इमेजहरू के हुन्छ एज अ टेक्स्ट फर्मेटमा हुँदैन क्या यदि यो कुनै पनि म्यासेज भन्ने एउटा कुनै पनि पिक्चर छ यसलाई जेपीजी फर्मेटमा छ भने है त हेर्नुहोस् त जेपीजी फर्मेटमा छ भने यो भनेको यो कुन मोडले रिड मोडले पनि काम गर्दैन राइट मोडले पनि काम गर्दैन रिड यो फाइललाई रिड गर्नु पर्यो भने यो पिक्चर एज अ टेक्स्टको रूपमा हुँदैन क्या तपाईँ पिक्चरको थाहा होला पिक्चर भनेको स्मल बाइनरी भ्यालु 0 1 पिक्सेलहरू मिलेर बनेको हुन्छ पिक्चर तपाईँलाई थाहा होला पिक्चर भनेको पिक्सेल घट्यो भन्छ नि हामी नर्मल्ली तेरो मेसेजबाट फोटो नपठाउनु है अलिकति तेरो मेलबाट पठा अर्को राम्रो हुन्छ एपबाट पठा तेरो हुन्छ पिक्सल घट्छ त्यसको हुन्छ नि हामी क्वालिटी घट्छ भन्छौँ नि हजुर त्यो किन भनेको भन्दाखेरि तपाईँको त्यहाँ भएको भित्रको 0 1 भ्यालु तपाईँको एउटा पिक्चर होल पिक्चर तपाईँको त्यो 0 1 ले बनेको हुन्छ त्यो भनेको बाइनरी मोड हुन्छ बाइनरी भनेको 0 1 अनि त्यसलाई रिड गर्नु पर्यो भने हामीले आरले मात्रै हुँदैन आरले एज अ टेक्स्ट रिड गर्छ एज अ डक्स रिड गर्छ एज अ कोड रिड गर्छ तर यदि त्यो फाइल रिड इमेज गर्नु पर्यो भने हामीले आरबी भनेको रिड इन बाइनरी मोडमा काम गर्नुहोस् भन्छ है त अब यो कन्सेप्ट पिक्चरलाई रिड गर्नु पर्यो भने राइट गर्नु पर्यो भने त्यही आर गर्ने राइट गर्ने अब अर्को यदि होइन मलाई आर र यो हुन्छ रिड राइट भनेर फेरि लेखिराख्नु पर्दैन मोड एकैचोटि भनेपछि आर प्लस गर्नुभयो भने अहिले एज अ रिड पनि गर्छ एज अ राइट पनि गर्छ तर यता चाहिँ तपाईँले एज अ जेपीजी होस् या चाहिँ टेक्स्ट फाइल होस् या कुनै पनि फाइल होस् या टीएक्सटी अब यो फाइलको कन्सेप्ट तपाईँले बुझ्नुभयो मलाई सरर भन्नुहोस् त एकचोटि त्यसपछि म यसलाई एक्सेप्सनमा कसरी राख्ने भनेर सिकाउँछु एक्सेप्सन ह्यान्डलिङ सिकाउँछु भन्नुहोस् अनि सरर भन्नुहोस् त कुशलजी तपाईँले के बुझ्नुभयो सरर के हो फाइलहरू किन युज गर्छौँ फाइल होइन के चाहिँ मोडहरू हुन्छन् यसमा मल्टिपल मोड हुन्छ है यसमा हेर्नुहोस् है तपाईँलाई अहिले फेरि म क्रोम चाहिँ युज गर्दिनँ क्रोममा तपाईँले अन गर्नु पर्यो हुन्छ नि फाइलको मोड भन्नु पर्यो रिड राइट यो हुन्छ नि अपेन अनि यो रिड इन बाइनरी एकदम इम्पोर्टेन्ट यसको टप फिल्ड हो अरू केहरू पनि हुन्छ त्यो चाहिँ एक्सप्लोर गर्नु होला त्यो बुझ्नु भयो भने यु क्यान आस्क मी है टन्नै छ एक दिनै लाग्छ यो त हुन्छ नि फाइलको बारेमा बुझ्नुको लागि तर मेन कन्सेप्ट यहाँबाट छिर्छ क्या मेन यो ढोका हो ढोकाभित्र अब तपाईँले त्यहाँभित्र अब लगभग केही कामहरू यताउता चेक गर्न सक्नुहुन्छ तर त्यहाँ भित्र जानु है फाइल एभ्रिथिङ इज फाइल छ त्यो फाइल त्यति जान्न आवश्यक छैन तपाईँको अहिलेको लागि पछि स्किल डेभलप गर्नु पर्यो भने तपाईँले त्यहाँ गर्न सक्नुहुन्छ है त ओके भन्नुहोस् त कुशलजी यसमा के गर्ने भनेर हेलो हेलो
कुशलजी मेरो भोइस सुनिरहेको छ क्या के भयो आज नेटवर्क पनि प्रब्लम छ कि जस्तो लाग्यो मलाई हजुर मेरो हो कि हजुरको हेलो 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 तपाईको नेटवर्क प्रब्लम जस्तो लाग्यो खै नेट गयो कि हेलो हेलो हजुर अहिले भर्खर सुन्यो म त बोलाइमा हजुरलाई बोलाएको थिएँ अनि अहिले सुन्यो भर्खर हेलो हेलो दाजु ब्रो ए हुन्छ अहिले हेलो सुन्यो हजुर सुन्छु ओके हेलो हजुर अहिले सुन्यो हेमा ब्रो अहिले सुन्नु ए ओके यो फाइलको कन्सेप्ट तपाईले बुझ्नुभयो नि फाइलमा के गर्न मिल्छ के गर्न मिल्दैन कस्तो टाइप गर्न मिल्छ भनेर कन्सेप्ट बुझ्नुभयो फाइलको रिड राइट र उसको मोडहरू फाइल ओपन गरी क्लोज गर्ने र विथ कमान्डले डाइरेक्टली क्लोज गरिदिन्छ हैन एज अलाइज गरेपछि हामीले है त यो कन्सेप्ट बुझ्नुभयो के जस्तो हजुर त्यो अस्ति रिराइटहरूको हजुर त्यो चाहिँ मैले कन्सियस गरेर एकैचोटि फुल एउटा प्रोग्राममा गरेपछि फेरि आवाज भयो मेरो ओके भन्नुहोस् अब भन्नुहोस् त्यो अस्तिको जस्तो गरेर हामीले लास्टमा एकैचोटि हजुरले सबै गरेको पढेको कन्सेप्टहरू पार्ट पढेको एउटा फुल कन्सेप्टमा एउटा प्रोग्राममा सिकाउनु भयो नि हजुर हो सेम त्यस्तै गरेर यसको पनि त्यसरी गर्नुभयो भने चाहिँ अझै क्लियरली हुँदो रहेछ कि अब यो त अहिले पार्ट त मैले बुझेँ कन्सेप्ट त यदि थोरै डाउटै भएको कुरा पनि अझै त्यसरी कन्सेप्ट अनुसारले चाहिँ अझै क्लियर हुँदो रहेछ कि त्यो इक्जाम्पल टाइपले एकदम यो चाहिँ सही भन्नुभयो यो चाहिँ यो लर्निङको यो मेथडबाट यो चाहिँ बुझिन्छ किनभने पार्ट कुराहरू जोडेर एकैचोटि कुनै प्रोग्राममा सिकाउँदाखेरि प्रोजेक्टमा त्यो त सिकिने कुरा हो क्या हुन्छ ठिक छ अब मलाई ठिक छ है त ल मलाई एउटा फाइल दिनुहोस् ल अब म चाहिँ अलिकति यसलाई फेरि यस्तो पनि गर्न मिल्छ अब यो एक्सेप्सन ह्यान्डलिङ भनेको के बुझाउँछु त्यसपछि म एकचोटि यो दुईटा तपाईँलाई मर्ज गरेर तपाईँको दिएको छ कि एक्सेप्सन ह्यान्डलिङ भनेर एउटैमा दिएको छ क्या एक्सेप्सन ह्यान्डलिङ भनेको के हो बुझाउँछु है त एक्सेप्सन ह्यान्डलिङ भनेको के हो भन्दाखेरि हैन जस्तै तपाईले युजरले नर्मल्ली कहिलेकाहीँ हुन्छ नि दिएको इनपुटहरू बुझिएन भने त्यो इनपुटको वास्तविक क्याल्कुलेसन हुँदैन भने त्यो भनेको एक्सेप्सन आउँछ कि एक्सेप्सन आयो भने के जस्तै भनौँ न मानौँ तपाईले गर्नुपर्ने थियो कुनै पनि डिभाइड गर्नुपर्ने थियो ल जस्तै तपाईले इन्टिजरलाई स्ट्रिङले डिभाइड गर्न सक्नुहुन्न नि डिभाइडै हुँदैन 1 डिभाइड बाई हेलो के डिभाइड हुन्छ 1 डिभाइड बाई कुनै इन्टिजर पो हुन्छ तपाईहरु फ्लोट हुन सक्छ 1 डिभाइड बाई हेलो के डिभाइड बाई हुन्छ यो पनि एक्सेप्सन कुरा भयो के अब प्रोग्राममा पनि त्यस्तो भइदिन्छ कहिलेकाहीँ फाइलमा काम गर्दा पनि त्यस्तो भइदिन्छ के अब एक्सेप्सन डिभाइड 20 डिभाइड बाई 10 भनेको थियो मैले 10 लाई स्ट्रिङ बनाइदिएँ भने कोटेसन चाहिँ स्ट्रिङ दिए भने कतै यो एक्सेप्सन भनेको जस्तो यो ट्राई क्याचको कुरा त हैन हजुर त्यही पढाइरहेको छ हजुर ट्राई क्याच नै ए ओके अब हेर्नुहोस् है अब त्यही हो अब तपाईले नर्मल्ली ट्राई भनेको एकचोटि ट्राई गर्नु एक्सेप्सन आउने केसहरू ट्राई गर्नुहोस् हेर्नुहोस् है अब मैले ट्राई गर्छु है एउटा लिन्छु नम्बर एउटा इनपुट लिन्छ इनपुट भनेर लिन्छु सरी इन भने किबोर्ड भयो
के लिन्छु भन्दाखेरि एउटा इनपुट लिन्छु x हैन, यसलाई चाहिँ लिन्छु खासरी इनपुट भनेर है त, इन्टर नम्बर भनेर भन्छ है। हेर्नुहोस् है, अब हेर्नुहोस् है, मैले रिजल्ट इक्वल्स टु x डिभाइड बाई 0। अब हेर्नुहोस् है, प्रिन्ट रिजल्ट म x डिभाइड बाई सुरुमा 0 गरिन ल, कुनै पनि x डिभाइड बाई 3 गरे है त। अब एक्सेप्ट भन्छ कि एक्सेप्ट ओके हेर्नुहोस् त, इरो देखा यस्तो भएको यो चाहिँ हुन्छ, यो अलिकति यो के अरे यो यसले उ गर्न यसलाई चाहिँ उ गर्न टाइम लागेको, कम्पाइल गर्न टाइम लागेको इरो रहेन कि। अब जस्तै तपाईँले नर्मल्ली ल 10 दिनुभयो, 10 डिभाइड बाई x गर्नुभयो ल, यो चाहिँ उ गर्न टाइम लागेको है त्यो इरो चाहिँ हैन। तपाईँलाई के गरेको यो चाहिँ कम्पाइल गर्न टाइम लाग्छ कि ट्राई क्या छ हेर्नुहोस् त। अब हेर्नुहोस् यो मैले के गरेको बुझाउँछु है। यो ट्राई भनेको के हो भन्दाखेरि यो ट्राई गर है, यो ट्राई इफ एल्स जस्तै हो क्या। इफ यो इफ कन्डिसन भयो जस्तै इफ सोच्नुहोस् है, ट्राई भनेको इफ सोच्नुहोस् है। यदि ट्राईमा हामीले एक्सेप्सन कुराहरू दियो भने चाहिँ अलिकति ट्राईलाई अझ इरर देखाइरहेछ फेरि किन? इरर होइन, अहिले अहिले भयो इरर भएको होइन, यो कम्पाइल गर्न टाइम लागेको क्या। यो चाहिँ भिएस कोड अलिकति आफै कम बिस्तारै एक्जिक्युट भएको, पर्फर्मेन्स कम भएको। अब हेर्नुहोस् त, मैले के गर्ने सुरुमा इनपुट दिन्छु, इनपुट दिनुभयो, त्यसपछि रिजल्ट भनेको त्यो एक टाइपको कन्डिसन जस्तो हामीले के चाहिँ एक्जिक्युट गराउने त्यो चाहिँ दिएको होइन चाहिँ एउटा। हजुर हजुर 10 डिभाइड बाई x, त्यसले गर्दा प्रिन्ट भयो। अनि त्यो बाहेक एक्सेप्टमा चाहिँ इन्टर अ करेक्ट नम्बर, यो भनेको त हजुरको इफ एल्स टाइपको जस्तै कन्सेप्ट रहेछ त। एकदम हो, इफ एल्स जस्तै। अब हेर्नुहोस् अब कस्तै हुन्छ, अब नर्मली म दिन्छु है ल, x को भ्यालु जस्तै नर्मल्ली मैले अब त्यहाँ अब मैले फाइल ह्यान्डलिङ गरेँ, अन गरेँ, यो गलत काम गरिरहेछ भनेर कम्प्युटरले सिधै यो पुरै प्रोग्रामलाई रोकिदिन्छ क्या, पुरै त्यसपछिको कामै गर्दैन क्या। भन्न खोज्नु भएको त्यो यदि तपाईँले यदि यसमा जे पाइ त दिनुभयो भने अब हामी एज अ प्रोग्रामरले त दिँदैनौँ, तर नर्मल मान्छेलाई त थाहा हुँदैन नि त यो एक्स के दिने भनेर। कहिले काहीँ हुन्छ नि, खासै नम्बरको ठाउँमा स्ट्रिङ भनेर दिदिन्छ, माथि कोटेसन लगाएर दिदिन सक्छ होइन, त्यतिखेर चाहिँ एक्सेप्ट गर्ने केसहरू चाहिँ युज हुन्छ क्या मेनली। हामीलाई होइन कि नर्मल्ली अब एज अ युजरलाई, कुनै युजरलाई त्यस्तो दिन सक्यो भने। अब हेर्नुहोस् त, नम्बर मैले ल 5 दिएँ भने त ठिक छ, 2 एन्सर आयो ल, रिजल्ट 2 आयो। हजुर, अब मैले ल यस्तो पनि दिन सक्छु नि त, कहिले काहीँ मैले ल स्ट्रिङ दिएँ है त, हेर्नुहोस् त 5 भने स्ट्रिङ दियो, भुलेर स्ट्रिङ दियो ल, भुलेर म ए दिदियो ल, ए दियो 5 टाइप गर्नु ठाउँमा ए टाइप गरिदियो। के भने हेर्नुहोस् त, ए भन्ने बित्तिकै के गरे, ओके तपाईँले रङ दिइराख्नु भएको छ, एक्सेप्टमा जानुहोस्, यसले क्याच गर्छ। यो रङ कुरा हो, तर भ्यालिड कुराहरू अपरेसन भ्यालिड अब नम्बर दिनुहोस् भनेर भन्छ क्या। भनेपछि हामीले जस्तो इन्टिजर बाहेक अरू कुनै स्ट्रिङ नम्बरहरू टाइपको दियो भने चाहिँ सिधै भ्यालिड नम्बर गर भनेर चाहिँ के अरे त्यो हाम्रो यो एल्सको कन्डिसनको तरिकाले जस्तो गरेर एक्सेप्टमा पठाइदिँदो रहेछ होइन त? एकदम एकदम एक्सेप्टमा पठाउँछ। हेर्नुहोस् त, अब मैले ल 0 दिएँ, 0 दिए पनि के हुन्छ, 0 भ्यालिड हुन्छ भन्नुहोस् त। यो 0 खासरी यो रिजल्ट प्रिन्ट हुने कुरा हो होइन नि त। 10/0 भनेको यो त इन्फाइनाइट कुरा हो क्या, यो भनेको एक्सेप्सन कुरा हो कि। एक्सेप्सन कुराहरू यदि हामीले जस्तो 0 को ठाउँमा फ्लोट नम्बर राखेको भएछ अथवा डेसिमल नम्बर राखेको भयो, अब जस्तै फ्लोट 3.3 आएर हेर्नुहोस् त, फ्लोटमा आउँछ नि त, फ्लोटमा चेन्ज गर्नुपर्छ, त्यसैले गर्दा फ्लोट दिन मिल्दैन। त्यही इफ र एल्सको कन्डिसन हो। तर वास्तविक अब आउँछ हेर्नुहोस् यसको रियल काम। के डिफ्रेन्ट टाइपको इररहरू हुन्छ क्या पाइथनमा। 0 डिभिजन इरर भन्छ। 0 डिभिजन भनेको कुनै पनि नम्बरलाई 0 ले डिभाइड गर्ने बित्तिकै 0 डिभिजन इरर भन्छ क्या होइन। अब जस्तै हेर्नुहोस् त, कुनै पनि नम्बरलाई 0 ले डिभाइड गर्ने बित्तिकै 0 डिभिजन इरर भन्छ है त। अब है, अब मैले अब कसरी थाहा पाउने भनेर भन्छु है त। नम्बर इज नट डिभिजिबल बाई, अब नट, यदि हेर्नुहोस् त मैले पहिले नै प्रोग्राम गरिदियो, डिभिजिबल बाई 0 गरे है त। हेर्नुहोस् यता हेर्नुहोस्, अब हेर्नुहोस् गरिदियो नम्बर इज नट डिभिजिबल बाई 0 भनेर भन्छु। अब हेर्नुहोस् त केही पनि रन गरेन। अब इन्टर नम्बर जस्तै मैले 0 गरेँ भने नम्बर इज नट डिभिजिबल बाई 0 भनेर यो त आउट एल्सको कन्डिसन चेक गर्यो है त। नर्मली यो त थाहा छ। हेर्नुहोस् अब हेर्नुहोस् त, हामीले यदि एक्सेप्टमा अब हामीले यदि 0 दिन्छ कि भनेर हामीले यता पनि गर्न सक्छौँ कि, त्यसलाई भन्छ 0 डिभिजन इरर भन्छ। 0 डिभिजन इरर
यदि 0 डिभिजन इरर दिएको छ भने चाहिँ यो अरु इरर दिएको छ भने एक्सेप्टले सबै क्याच गर्छ तर एउटा पार्टिकुलर इरर क्याच गर्नु पर्यो भने चाहिँ इनपुट टाइप इज रङ भनौँ ल है एउटा कुनै पनि इनपुट रङ दिइराख्नु भएको छ भन्ने भयो क्या है तपाईले अब हेर्नुस् त मैले यदि 0 डिभिजन पार्टिकुलर कुरा दियो भने चाहिँ मैले यदि 0 डिभिजन इरर भन्ने यो यदि यसमा 0 हान्ने बित्तिकै के हो मल्टिप्लाई कुनै पनि डिभाइड बाइ 0 भन्ने बित्तिकै 0 डिभिजन इरर भन्छ पाइथनमा यदि यो 0 दिने बित्तिकै ल ठीक छ यो कोड रन भयो अब होइन यो 0 डिभिजन इरर भन्दा अरु कुनै पनि इरर दिए भने जस्तै मलाई a ले डिभाइड गर्नु पर्यो यो a ले डिभाइड गर्नु 0 डिभिजन इरर हो त होइन है त यो यसलाई भन्छ टाइप इरर भन्छ यसलाई भन्छ टाइप इरर हेर्नुस् त अब इनपुट टाइप इज रङ तपाईको यो रन गरेन यो पार्टिकुलर इररको लागि हामीले यसरी काम गर्न सक्छौं के अब कुनै पनि इररलाई एक्सेप्टले क्याच गर्छ के हेर्नुस् कुनै पनि इररलाई एक्सेप्टले क्याच गर्छ अब हेर्नुस् अर्को हुन्छ तपाईको अर्को हुन्छ भ्यालु इरर भनेको तपाईको नर्मली अब हेरौँ है त जस्तै तपाईको फेरि यो कागज छ है त ए भनेर टाइप गरे इनपुट टाइप इज रङ भनेर भन्यो है ल यो पार्टिकुलर भ्यालु इरर नै रहेछ के अब हैन अरु कुनै नयाँ इरर दिउँ है ल हेर्नुस् त एक्सेप्टले सबै इरर क्याच गर्ने रहेछ हैन हजुर प्लिज इन्टर भ्यालिड इनपुट प्लिज इन्टर अब यो किन गरेको भन्दाखेरि हैन यो किन गरेको बुझाउँछ भ्यालिड इनपुट यो किन गरेको बुझाउँछ है त जस्तै नर्मल्ली तपाईको के भइदिन्छ यदि तपाईले यहाँ 0 दिने बित्तिकै हामीले इररहरु क्याच गरेनौ भने एल्समा राखेनौ भने के भइदिन्छ यो एक्समा राखेनौ भने ए यो बुझ्यो कम्प्युटरले बुझ्दिदैन हेर्नुस् यो इन्फाइनाइट कुरा हुन्छ रेजर भनेको त्यसपछि सबै प्रोग्राम हल्ट गरिदिन्छ के त्यसपछि कामै गर्दैन के त्यसको जति लाइन हजारौं लाखौं लाइन अफ कोड लेखेको छ भने पनि यदि तपाईले युजरले एन्ड र इनपुट दिने 0 दिने बित्तिकै तपाईले सबै प्रोग्राम क्यान्सल स्टप भइदिन्छ अब यदि स्टप नहोस् भनेर ओके युजरलाई एक्चुअली अवेयर गरौँ भनेर यो चाहिँ यो पार्टिकुलर इररहरु दिएको हो के अब हेर्नुस् त अब यो इररहरु काम भएर सकियो भनेर भनिसकेपछि फाइनल्ली भन्ने अर्को हुन्छ यसमा यो इफ एल्स को पनि जस्तो काम गर्दैन यो यसले के गर्छ चाहे तपाईको इरर आओस् नआओस् मतलब कुरा हुँदैन के यसले गर्छ इनफ यसले भन्छ इन्ड भनेर भन्छ इन्ड भयो यो त तपाईको इररले पनि मतलब गर्दैन इरर नआए पनि मतलब गर्दैन के यसले चाहिँ एक्जिक्युट गर्छ हेर्नुस् है म जस्तै डी गरे भने पनि इनपुट टाइप इज डी भनेको इनपुट टाइप रङ भन्ने यो चाहिँ यो कमान्ड रन गर्यो यो भ्यालु इरर भएको कारणले गर्दा अब त्यसपछि अनि अब तर इन्ड भन्ने यो फाइनल्ली भन्ने ब्लक चाहिँ यो पनि यो सँगै मिलेर बसेको हुन्छ यो एलिफ जस्तै सोच्नुस् एक्सेप्ट भनेको एलिफ जस्तै सोच्नुस् के एलिफ यो एलिफमा पनि यो कन्डिसन लगाउने तर यो एउटा मात्रै एक्सेप्ट गर्यो भने एल जस्तै भयो के फेरि अब यो फाइनल्ली भनेको त्यसपछि एउटा नयाँ थपिएको सोच्नुस् फाइनल्ली जसले त्यो कोडहरु रन गर्छ है त चाहे तपाईको इरर आओस् नआओस् हेर्नुस् त फेरि मैले ल डिभिजिबल बाइ 0 भन्ने गराए त डिभिजिबल बाइ 0 भनेर गराए अब एकछिन है त रन हुँदैछ त्यो गरे पनि यो इन भन्ने रन हुन्छ अब रन गर्नै पर्ने फाइलमा के काम हो भन्नुस् त ओपन गरिसकेपछि काम गर्नै पर्ने चाहे त्यो फाइल रन होस् नहोस् गर्नै पर्ने काम हो हामीले ओपन गरिसकेपछि के गर्नु पर्ने थियो क्लोज गर्नै पर्थ्यो एकैछिन है ब्रोदर एकैछिन है हुन्छ के हुँदैन मलाई त मेरो इन्टरनेट स्लो भयो जस्तो लागिरहेको थियो हजुरको कम्प्युटर ल्यापटप पनि मेरो ताल जस्तो हुन थालेछ ओके ब्रोदर है त ल ओके अब यो प्रिन्ट फाइनल्ली भन्ने कोड चाहिँ हैन हजुर कोड रन हुने है त यसमा त यो एक्सेप्ट भन्ने कुरा हुँदैन है त यसमा है त यो लास्ट यसको यो सकियो भन्नु खोजेको यो चाहिँ जस्ट एउटा नोटिफाई गरेको ओके यो कोड चाहिँ चाहे यो रन होस् नहोस् कुनै इरर आओस् नआओस् यो चाहिँ रन हुन्छ भने जस्तै हेर्नु त इरर आओस् नआओस् भनेको जस्तै म यता रि गर्छु है त फेरि के गरे हेर्नुस् त सीएलएस गरे मैले के गर्छु यो कोड रन गर्छु है त रन गरे भने मैले एउटा भ्यालिड इनपुट दिए भने पनि ल अघि नै त मैले इररमै काम गराएको थिएँ अब म भ्यालिड इनपुट दिन्छु है त पाइथन फाइल ह्यान्डलिङ .py बट यो हेर्नुस् त अब मैले भ्यालिड इनपुट दिएँ ल 5 दिएँ भने पनि
हेर्नुहोस् त फाइल यो रिजल्ट भयो, यो प्रिन्ट रिजल्ट गरेँ किन भ्यालिड इनपुट दिएँ नि त मैले, इनभ्यालिड दिएको भए पो यो इररहरू आउँथ्यो, इररको कुरा हो कि यो इररहरू आएपछि चाहिँ यस्तो ह्यान्डल गर्ने भनेर एक्सेप्टले एक्सेप्सन हो कि एक्सेप्ट भनेको एक्सेप्सन हो। तपाईँलाई यहाँ यस्तो पनि गर्न सक्नुहुन्छ, यदि एक्सेप्ट एक्सेप्सन पनि लेख्न सक्नुहुन्छ। एक्सेप्सन कुनै एक्सेप्सनहरू दियो भने यता यो लेख्दा पनि हुन्छ, तर एक्सेप्टले डाइरेक्ट क्याच गर्छ, तपाईँलाई केही फरक पर्दैन है त, लेख्न मिल्यो है त। अब हेर्नुहोस् त यो इन्ड भन्ने यो प्रिन्ट भयो क्या, हेर्नुहोस् त। अब तपाईँलाई फाइलकै कन्सेप्ट गर्छु है ल। सिधै विथ भन्नेले त आफै क्लोज गर्छ, विथ नगरेर तपाईँले यस्तो गर्नु भयो भने विथले त आफै क्लोज गर्छ। अब मेसेज डट टीएक्सटी भन्ने क्लोज गर्नुभयो, एज अ रिडको रूपमा काम गर्नुभयो, रिड मोडमा काम गर्नुभयो आर, अनि त्यसपछि अनि त्यसलाई के गर्नुभयो, अनि याफ डट रिड प्रिन्ट याफ डट रिड गर्नुभयो। कन्टेन्ट भन्ने कन्टेन्ट्स भनेर फाइल बनाउनु भयो, कन्टेन्ट्स भनेर त्यस याफ डट रिड भन्ने गर्नुभयो, तर रिड गर्नुभयो, रिड फङ्सनले अब प्रिन्ट गर्नुभयो है त। अब हेर्नुहोस् त, अब ल नर्मल्ली यसमा अहिले इरर छैन, किनभने हामीले एकदम राइट कोड लेखेको छौँ, इरर छैन है त। इरर भएपछि यो क्याच गर्ने हो क्या, यो त जिरो डिभिजन इरर त हुने कुरै भएन यसमा, यो पनि हुने कुरै भएन। अब यो एक्सेप्टको कुरा, एक्सेप्सन लेख्दा पनि भयो, तपाईँले लेख्नु पर्छ भन्ने छैन। यो कोडलाई बुझ्दाखेरि त एक्सेप्सन भने यसले एक्सेप्सन ह्यान्डल गर्ने रहेछ है, माथिको जिरो डिभिजन ह्यान्डल गर्ने रहेछ भनेर जस्ट बुझ्नको लागि है त, तपाईँले नर्मल्ली आफैले पनि बुझ्न सक्नुहुन्छ। अब हेर्नुहोस् त यो कोड यदि यो ट्राई गऱ्यौँ, यो कोडमा ठिक छ, अहिले कोड ठिक छ, अब ट्राई अब यसलाई क्लोज गर्नुपर्ने हुन्छ नि त। मैले विथ भन्ने कमान्ड लेखेको छैन, यो चाहिँ यो यस्तो तरिकाले क्लोज गर्नै पर्छ भने यो कोड पछि रन हुनै पर्ने कोड यो हो नि त फाइनल्ली, यो चाहिँ चाहे हुन्छ नि इरर होस् नहोस्। अब यसको लागि याफ डट क्लोज भनेर तपाईँले के छैन है त। हजुर ओके है त, यो चाहिँ रन हुनै पर्ने भने चाहिँ यो क्लोज गर्नै पर्यो, याफ डट क्लोज यता कमान्ड राख्यौँ है त। हेर्नुहोस् त त्यो यो रन भयो, यो चाहिँ इन्ड भन्ने यो त पछाडिको फाइल भयो, जस्ट क्लोज भयो भनेर मैले चाहिँ नोटिफाई गरेको क्या। जस्तै प्रिन्ट फाइल इज क्लोज भनेर पनि गर्न मिल्यो यता, नोटिफाई गर्न मिल्यो, फाइल इज क्लोज। होइन फाइल इज क्लोज भनेर नोटिफाई गरेको यसले, हेर्नुहोस् त यो क्लोज भयो, यो फाइनली रन हुन्छ भनेर हो कि। अब यसमा के इररहरू दियौँ ल है, फाइलमा मानौँ के इररहरू दिउँ न यता, जस्तै यो मेसेजको ठाउँमा पहिला फाइल नबनाएकै फाइललाई हामी रिड गर्न खोज्यो भने हेर्नुहोस् त, नेम याफ इज नट डिफाइन्ड, याफ त डिफाइन हुने कुरै भएन, याम एसएसएजी मेसेज भयो। अब तपाईँको अब यो फाइलभित्र कहिलेकाहीँ यस्तो काम गर्नुहुन्छ कि, जस्तै अब रिड्स भन्ने गर्नुभयो है त ल, त्यहाँ के भने हेर्नुहोस् त, त्यहाँ फाइल त क्लोज हुन्छ ओपन भइसक्यो, यता के भने हेर्नुहोस् त, सुनिरहेको छ तपाईँले हुन्छ नि भ्यालिड इनपुटकै एक्सेप्सन आएको छ भनेपछि तपाईँले भ्यालिड दिनुहोस् केही पनि, तपाईँले जपाति रिस्क भनेर गर्नुभयो, गर्न मिल्दैन होइन। हुन्छ चेक योर कोड हुन्छ नि भन्न मिल्यो, या इन्टर भ्यालिड हुन्छ नि इनपुट भन्न मिल्यो होइन, जे पनि भन्न मिल्यो क्या। भन्न खोजेको तपाईँको फाइलमा पनि काम गर्दाखेरि कहिलेकाहीँ इरर आयो भने त्यो इरर चाहिँ क्याच गर्छ एक्सेप्सनले होइन। नर्मली अरू प्रोग्राम गर्दाखेरि तपाईँको जिरो डिभिजनहरू इरर आउँछ, भ्यालु इरर भनेको तपाईँको डिभाइड बाई हुन्छ एक्सेप्सन केसहरू क्या, जस्तै हुन्छ इन्टिजरलाई स्ट्रिङले डिभाइड गर्न मिल्दैन, अनि त्यसपछि अनि तपाईँको इन्टिजरलाई डिभाइड बाई जिरो गर्न मिल्दैन, जिरो डिभिजन इरर हुन्छ। अनि त्यसपछि चाहिँ अनि तपाईँले के गर्न सक्नुहुन्छ, त्यसपछि नर्मल्ली यो चाहिँ एक्सेप्ट क्याच गरेर तपाईँले काम गर्न सक्नुहुन्छ। अनि क्लोज भन्ने यो त कमान्ड भइहाल्यो है त, यो क्लोज गर्नै पर्ने कुरा हो है, यो कुरा बुझ्नुभयो तपाईँले है त। अब हेर्नुहोस् है, अब मलाई सरर तपाईँले के भन्नुहोस्, के बुझ्नुभयो यो पार्टहरू कसरी बुझ्नुभयो के हो भनेर मलाई सरर भन्नुहोस्। आज दुईवटा कन्सेप्ट एकदम इम्पोर्टेन्ट कन्सेप्ट पढाएको छु है, म चाहिँ यसलाई एक दिन चाहिने आला छ तपाईँले प्रोग्राम सिकाएर। आज तपाईँले प्रोग्राम सिकाएपछि अर्को दिन आज तपाईँले के गर्नुपर्छ, अब रिभिजन गर्नुपर्छ, यो कोडलाई रिभिजन गर्नुहुन्छ घरमा गएर होइन, यो पार्टहरूलाई कसरी काम गर्ने रिभिजन गर्नुहुन्छ। भोलि या भोलितिर हामी के गर्छौँ, यसको चाहिँ एउटा राम्रो प्रोग्राम एउटा प्रोजेक्ट के गर्छौँ, सबै आज तपाईँको अहिले पढाएको जति सबै प्रोजेक्ट बनाएर एकदम सरल। तर त्यसको लागि आज एकचोटि पढाउने बित्तिकै तपाईँले याद हुँदैन क्या,
आज यो तपाईँ हुँदैन यो मैले यसलाई मैले आफैले मलाई यो कोड पठाइदिनु म आफैले हेर्दै के अरे एउटा एउटा कुरालाई रन गर्दै हेर्छु के भन्छ यो एक्सेप्सनको यहाँ तलपट्टिको कुरा त यो ओपन यो फाइल रिड फाइल यो क्लोज फाइलमा के गर्ने यो राइट लाइनले के गर्ने रहेछ यो ओपन मोडको काम चाहिँ किन रहेछ भन्ने यस्तो कुरा चाहिँ मैले बुझिसकेँ होइन जस्तो अनि तलपट्टि यो एक्सेप्ट र एक्सेप्सनको केस भनेको नर्मली इफ एल्सको कन्डिसन के अरे टाइपको उसमा चाहिँ ट्राई एक्सेप्ट राखेको अनि तर त्यो जुन हामीले जिरो डिसिजन त्यो एररहरू अनि एक्सेप्सन यो कन्डिसनहरू राख्नु भनेको त्यो एल्स इफलाई जस्तै गरेर कन्डिसन राखिदिनु रहेछ होइन अनि फाइनली भनेको चाहिँ हजुरको हाम्रो लास्टमा त्यो इररै भए पनि त्यो लास्टमा इन भनेर देखाउनुको लागि यो कुराहरू पनि नर्मल कन्सेप्ट चाहिँ बुझेँ तर अब यसलाई मैले आफैले टाइप गरेर एउटा नम्बरहरू चेक गर्दाखेरि के इरर आउँछ भनेर चाहिँ अनि यो इरर आउँदा के रन गर्छ भनेर चाहिँ मैले प्र्याक्टिस गर्नुपर्छ मेन कुरा त्यही भएर मलाई यो कोड चाहिँ पठाइदिनु होला हो त्यो चाहिँ गर्नु पर्यो एकदम त्यो चाहिँ नत्र भने भोलि हजुरले मलाई यो प्रोग्रामै रन गर्दाखेरि पनि अलिक कन्सेप्ट क्लियर गर्न चाहिँ मलाई गाह्रो पर्छ ब्रदर एकदम यो चाहिँ सबैले त्यो कपी गरिहाल्नुहोस् त मैले कपी गरिहालेँ अनि मैले रेकर्डिङ पनि गराएको छु है रेकर्डिङ पनि पठाउँछु चिन्ता नगर्नुहोस् यसको रेकर्डिङ नै पढाउनु पर्छ त्यो रेकर्ड गराएको छु मैले त्यो त छँदैछ त्यो त छँदैछ त्यसलाई त के अरे इक्जामको टाइमिङको बेलामा नि यस्तो बुझेन भने के एक्सप्लेन गर्नुभएको थियो भनेर हेर्नलाई सजिलो हुन्छ भनेर त्यो चाहिँ एकदम सरल हेर्न सजिलो हुन्छ हजुर किन भन्दा कन्सेप्ट त्यतिखेर बुझ्नु अझै सजिलो हुन्छ नि त जस्ट रिमाइन्ड हुन्छ सरल हुन्छ भिडियोले एकदम सजिलो गराउँछ हजुर यो भयो हजुरलाई म यो पठाउनु न हजुरलाई मैले यहाँ फाइल पठाइदिन्छु कि त्यो इक्जाममा के अरे 4-5वटा क्वेसनको त्यो अस्ति कपीवाला थिएन त्यो फाइल पठाउनु मलाई यसमा पठाउनुहुन्छ यसमा पठाउनु मैले यहीँबाट पठाइदिन्छु त्यो भयो भने हजुरले यसो हेरेर के कोड हेरिदिनु अनि त्यो भयो भने सायद मेरो विचारमा 2-3टा त्यहीँबाट पऱ्यो भने पनि सजिलो हुन्छ अनि त्यो कि त त्यस्तै खालको कन्सेप्टमा निकालिदिन पनि सक्छ भनेर के एकदम त्यो चाहिँ हो चिन्ता नगर्नु त्यो त हो मेरो आज एकदमै ल्यापटप इन्टरनेट स्लो भइरहेछ कि खै के भएको के जिमेल शुद्ध के अरे ब्राउज के रहनु भएको छ नि ब्राउज भएको छ नि जिमेल शुद्ध ब्राउज भएको छ नि के भयो हुन्छ भने आज नेट पनि स्लो छ क्या मेरो डाटा यहाँको यो इन्टरनेट हटाएको भएर होला डाटा सकिन लगाएर सेन्ट आइटममा मतलब उसबाट पठाउँदा नि भयो जिमेल पठाउनु होला केही छैन त्यो त प्रब्लम म हजुरलाई नोटिफाई गर्नु होला पठाए भनेर पछि अनि सुन्नुहोस् है त मैले अनि के बनाएको छु अर्को है त अर्को मैले के बनाएको छु भन्दाखेरि हजुरलाई मैले तपाईले अहिलेसम्म पढ्नु भएको जति मैले क्वेसन र सोलुसन बनाएको छु हैन हजुर तपाईलाई हुन्छ यो क्वेसन जस्तै प्रोग्रामहरु बनाएको छु जस्तै यो पाइथनहरुको जस्तै तपाईलाई क्वेसन सोध्छ नि जस्तै टाइपको मैले के गराएको छु क्वेसनहरु गराएको छु म तपाईलाई त्यो पठाइहाल्छु एकछिन है त है हुन्छ अब त्यसपछि हेर्नुस् तपाईले म तपाईलाई त्यहाँ पठाए त हेर्नुस् त त्यो पहिला सेभ गर्नु भयो यो सेभ गरिसके ए ओके है त म हेर्नुस् है अनि त्यसपछि हेर्नुस् है म चाहिँ के गरे तपाईलाई चाहिँ पठाउँछु कता छ भन्दाखेरि डेस्कटपको दिस पीसी को डेस्कटपको अब हेर्नुस् है फाइल डाउनलोड गर्नुस् खै त्यो आएकै हेर्नुस् त्यहाँ डाउनलोड गर्नु त्यो 5वटा क्वेसन छ हैन 2टा क्वेसन मैले सल्भ गरेर थिएँ 3टा क्वेसन सल्भ गरिरहेको छु मैले 3-4वटा क्वेसनको त्यो क्वेसन तपाईले बुझ्नुस्
तपाईँलाई ठ्याक्कै क्वेसन सोध्नु कुरा छ कि त्यो बेसिक कन्सेप्टहरु सोध्दा छ ए हुन्छ अनि पछाडिको कन्सेप्टहरु हुन्छ म अहिले यसलाई यो आज पढाएकोसँग हेर्दाखेरि म त्यो पनि सँगै हेर्छु बेलुका ए हुन्छ हो त्यो चाहिँ हेर्नु होला म आज रेकर्डिङ पढाउँछु हैन अब त्यहाँ चाहिँ एउटा क्वेसन छ के एउटा हुन्छ नि यो एउटा म तपाईलाई हिन्ट दिइहाल्छु हैन अस्तिको एउटा हजुरले त्यो रेकर्ड गरेको मसँग दुईटा चाहिँ मैले डाउनलोड गरेँ हैन फर्स्ट र सेकेन्ड होला क्लासको अनि त्यसपछिको अरूको रेकर्डिङ पनि त्यही छ भने एउटै उसमा लिङ्कमा पठाइदिराख्नु न म त्यसैबाट डाउनलोड गरिदिन्छु ए तीनटा डाउनलोड भएन हो ए त्यसमा नै पठाइदिन्छु हजुर त्यसमा नै गर्छु दुईटा चाहिँ भयो अर्को तेस्रो चाहिँ गर्न मिलेन सायद त्यो एक्सेस के भएर होला म तपाईलाई गरिदिन्छु है त्यो एक्सेस हुन्छ हुन्छ ए हुन्छ अनि सुन्नु त एउटा प्रोग्राम चाहिँ त्यसमा मैले त्यो फाइलमा छ हेर्नु त्यो लास्टको आर्मस्ट्रोङ नम्बर भनेको छ मैले हिन्ट पनि दिएको छु त्यो ट्राई गर्नु होला है त है अब त्यस्तै टाइपको हुन्छ तपाईलाई अनि त्यो चाहिँ मलाई फाइल चाहिँ पठाउनु होला है हजुरले है त है ल म त्यो एउटा फाइल रेडी गर्छु राम्रोसँग त्यो हजुरलाई टक्क यो क्वेसन एउटा क्वेसन चाहिँ यहाँ इन हुने भनेर हेरेर टक्क एडिट गर्छु अनि त्यो अनुसार पठाइदिन्छु नि हजुरलाई ए स्योर हुन्छ है अनि हामी भोलि प्रोजेक्ट गराएर फाइल ह्यान्डिङ एकदम डिटेलमा बुझ्छौँ आज त त्यो भने पार्टहरु त एकदम बुझ्नु है त कन्सेप्टमा हुन्छ अनि त्यसपछि हजुरलाई मैले त्यो पठाउँछु पठाइसकेपछि हजुरले सर हेरेर त्यही अनुसारले कोडिङहरु बनाएर अनि त्यसपछि मलाई पनि अनि त्यही क्वेसनहरुको प्याटर्न अनुसार हजुरले बुझेर सबै गरिसकेपछि मलाई पनि त्यही अनुसारले बुझाइदिनु अनि पछि अर्को दिन पछि एक दुई दिन पछि त्यो त हतारै छैन किनभने एक्जामको फिक्स भएको छैन अनि त्यस्तै खालको कन्सेप्ट आयो भने पनि यो चाहिँ यस्तो गर्ने रहेछ भनेर मलाई अझै बुझ्न इजी होस् न ए स्योर हुन्छ ब्रदर हुन्छ हस् थ्यांक यू ए थ्यांक यू ब्रदर हैव अ गुड डे है त ल आज यति नै गरौँ है त है हस् ब्रदर हस् ल थ्यांक यू